प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयको संख्या बाँडफाँडको प्रारम्भिक प्रस्ताव तयार पार्नु भएको छ। गठबन्धनमा रहेका दलहरूसँग परामर्श गरेर उहाँले प्रारम्भिक प्रस्ताव तयार पार्नु भएको हो। प्रस्तावमा आज दिउँसो बस्ने बैठकमा गठबन्धन दलसँग सहमति जुटाएर भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी छ। हिजो बसेको माओवादी पदाधिकारी बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले आज गठबन्धनको बैठक राख्ने र प्रारम्भिक प्रस्ताव पेश हुने बताउनुभयो। गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँगको छलफलका आधारमा प्रधानमन्त्री प्रचण्डले काँग्रेसलाई एक राज्य सहित आठ, माओवादीलाई प्रधानमन्त्री सहित पाँच, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक राज्य मन्त्री सहित तीन, एकीकृत समाजवादीलाई एक राज्य मन्त्री सहित तीन, जसपालाई दुई, जनमत लोसपा र नागरिक उन्मुक्तिलाई एक एक र स्वतन्त्र दुई सांसद मध्येबाट एकजनालाई मन्त्री बनाउने प्रस्ताव तयार गर्नुभएको छ। माओवादीबाट मन्त्री रहेका मन्त्रालयको हेरफेर गर्ने र कसलाई कुन मन्त्रालय दिने टुङ्गो लगाउने गरी शीर्ष तहमा छलफल भइरहेको छ। सबैलाई समेटेर मन्त्री परिषद विस्तार गर्दा अहिले माओवादीले सम्हाल्दै आएका केही मन्त्रालय हेरफेर हुन सक्ने नेताहरूले बताएका छन्। प्रचण्डले गएको छ गते काँग्रेस सहित दस दलको समर्थनमा विश्वासको मत लिनुभएको थियो। नेपाली काँग्रेस उपसभापति पूर्ण बहादुर खड्काको नेतृत्वमा आठ मन्त्रालय सहित सरकारमा सहभागी हुने तयारीमा छ। काँग्रेस सभापति शेरबहादुर देवाको निवास धुम्बाराईमा हिजो बसेको पदाधिकारी बैठकले आठ मन्त्रालय सहित सरकारमा जाने तयारी गरेको छ।